स्वागत छ तपाईँ सबैजनालाई। म तपाईँको सिभिल इन्जिनियरिङ मेन्टर कृष्ण। आज हामी इन्जिनियरिङ म्याथमेटिक्स हाम्रो जुन यहाँ तपाईँ के भन्छ भन्दाखेरि डिप्लोमा स्पेसली हामी डिप्लोमा गर्दैछौँ भने इन्जिनियरिङमा डिप्लोमा गर्दैछौँ भने इन्जिनियरिङ म्याथमेटिक्स सब्जेक्ट छ त्यसको हामी एउटा टपिक कम्प्लेक्स नम्बर आज त्यो डिल गर्न गइरहेका छौँ र त्यसको बारेमा केही बुझ्छौँ। आज हामी त्यसको के गर्छौँ भन्दाखेरि इन्ट्रोडक्सन पनि गर्छौँ, मजाले पढ्छौँ, त्यसपछि केही एक्सर्साइज केही इक्जाम्पल्स र कन्सेप्ट पनि मजाले क्लियर गर्छौँ है त। त्यसो सुरु गरौँ। सबभन्दा पहिले हामीले बुझ्नुपर्छ कम्प्लेक्स नम्बर भनेको के हो। त्यो बुझ्नुभन्दा पहिले एउटा कुरा बुझौँ। जस्तै हामीसँग केही इक्वेसनहरू हुन्छ है। जस्तै फर इक्जाम्पलको लागि x स्क्वायर प्लस 3 = 0। योभन्दा पहिले हामी यो हेरौँ, यो है। जस्तै यो हामीसँग के छ भनेदेखि इक्वेसन छ x स्क्वायर माइनस 3 = 0। त यसमा के हेर्छ भन्दाखेरि जस्तै यसमा हामीले x को भ्यालु निकाल्नु पर्यो भने x स्क्वायर +3 माइनस 3 उता गयो भने +3 हुन्छ। x स्क्वायर के हुन्छ प्लस माइनस √3। जस्तै यो के छ भन्दाखेरि यसको x हाम्रो के हुन्छ भने सल्भ हुन्छ, x को भ्यालु प्लस माइनस √3 आउँछ है। क्लियर छ। तर यदि मानौँ कि यस्तै यदि यही सेम क्वेसनमा यो प्लसको माइनसको साइड यदि हाम्रो प्लस भइदियो भने x + 3 = 0, x स्क्वायर + 3 = 0। अब यो इक्वेसनलाई सल्भ गर्न भन्यो भने हामी कसरी गर्छौँ भन्दाखेरि हेरौँ, -3 और x = प्लस माइनस √3। एक्चुअलमा हेर्ने भने यो कुनै सोल्युसन होइन, किनभने रुटभित्र -3 सोल्युसन हुनै सक्दैन है। यो रियल नम्बर पनि होइन र यदि यो रियल नम्बर होइन भने हामी यो सोल्युसन भन्न सक्दैनौँ। अब यो प्रब्लम आयो म्याथमा, हाम्रो यो प्रब्लम आयो है। कसैले सल्भ गरेर होला, कोही म्याथमेटिसियन छन्, नामै थाहा हुने हो भने द विलियम रोवन ह्यामिल्टन। उहाँले चाहिँ के गर्यो भने यो सल्भ गर्दाखेरि एउटा प्रब्लम आयो म्याथमा, यो प्रब्लम देखियो रुटभित्र माइनस आयो भने के गर्ने। अब रुटभित्र माइनस छ, यसलाई सोल्युसन भन्न सकिन्न, यक्सको सोल्युसन होइन भन्न सकिन्न। त्यही भएर एउटा नयाँ नम्बर सिस्टम हाम्रो आयो। पहिले के थियो, रियल नम्बर सिस्टम थियो हाम्रो। अब यो के आयो भन्दाखेरि हाम्रो यसमा चाहिँ इमेजिनेरी नम्बरहरूलाई त्यो मतलब कि इन्ट्रोड्युस गराएर हाम्रो एउटा नयाँ नम्बर सिस्टम बन्यो, जुन चाहिँ हाम्रो कम्प्लेक्स नम्बर भन्छ। कम्प्लेक्स नम्बरमा के हुन्छ भने दुईवटा नम्बर सिस्टम छ। एउटा त जुन हाम्रो रेगुलर रियल नम्बर सिस्टम जुन छ, एउटा त्यो भयो हाम्रो रियल नम्बर सिस्टम। अनि एउटा हाम्रो आयो इमेजिनेरी नम्बर सिस्टम, इमेजिनेरी नम्बर सिस्टम है। पहिले त हाम्रो मात्र रियल नम्बर सिस्टम थियो, तर यो प्रब्लम आएपछि हाम्रो एउटा नयाँ इमेजिनेरी नम्बर सिस्टम पनि इन्ट्रोड्युस भयो है। हाम्रो म्याथमेटिसियनले गर्नुभएको छ। अब इमेजिनेरी नम्बर सिस्टममा के हुन्छ, त्यसले के गर्यो भन्दाखेरि यसले एक्चुअलमा के दियो भन्दाखेरि आई, इमेजिनेरीबाट आएको हो आई, आयोटा जसले भन्छौँ। अनि एक्चुअलमा यसलाई पढ्दाखेरि आयोटा भनेर पढ्छौँ है। एक्चुअलमा हामीले पढ्दा चाहिँ आयोटा भनेर पढ्छौँ, तर यो इमेजिनेरीको आई हो, स्टार्टिङ आईबाट हुन्छ, त्यही भएर हाम्रो आई एज अ सिम्बल युज गर्यो है। जसमा हामी आई भनेको के हो, एक्चुअलमा √-1लाई आयोटा भनेर इन्ट्रोड्युस गरायो है। और यसलाई हामी भन्न सक्छौँ आई स्क्वायर = आयोटाको स्क्वायर भनेको -1 हुन्छ। यो चाहिँ हाम्रो के भयो भन्दाखेरि इमेजिनेरी नम्बर सिस्टममा एउटा टर्म आयो, वा भनौँ न इमेजिनेरीको बेसिक कन्सेप्ट भनेको आयोटा हो। आयोटा भनेको के हो भन्दाखेरि √-1। यसले गर्दा के भयो, यो सिस्टम हाम्रो यो यसको एक्सको सोल्युसन आउने भयो। नयाँ एउटा नम्बर सिस्टममा एक्सको सोल्युसन आउने। अब यसमा हामी के गर्न सक्छौँ, जस्तै यसैलाई यदि हामीले लिने हो भने यसलाई यदि हामीले यहाँबाट x = प्लस माइनस √3 है। अब यसको सोल्युसन, यो त एक्चुअल सोल्युसन होइन, तर विथ द हेल्प अफ इमेजिनेरी नम्बर सिस्टम हामीले के गर्यो भन्दाखेरि यसलाई x = प्लस माइनस √3, म -3 लाई के लेख्न सक्छु, -1 × 3। अब हेरौँ प्लस माइनस, यदि हामीलाई बेसिक रेडिकलको क्यालकुलेसन वा रेडिकलको कन्सेप्ट थाहा छ भने, या हाम्रो ल अफ इन्डिसेस थाहा छ भने हामी के गर्न सक्छौँ भने रुटलाई डिफ्रेन्सिएट दुइटैलाई दिन सक्छौँ, √1 × √3, किनभने रुटको पावर सेम छ, स्क्वायर रुट हो, त्यही भएर हामी दुइटैलाई सेपरेट दिन सक्छौँ। त प्लस माइनस √1 भनेको के हो, आई हो, आयोटा जसलाई हामी भन्छौँ आई √1 अनि यो भनेको √3। त्यसो भए प्लस माइनस √3 आई एन्सर। एक्सको मतलब एक्सको सोल्युसन चाहिँ यो हुन्छ। यो चाहिँ हाम्रो इमेजिनेरी नम्बर सिस्टमबाट आयो है। जुन जुन यसमा भन्ने हो भने मैले म बेसिक कुरा मात्र भनिरहेको छु, कसरी हाम्रो इमेजिनेरी नम्बर सिस्टम वा हाम्रो कम्प्लेक्स नम्बर इमेजिनेरी नम्बर सिस्टम इन्ट्रोड्युस भयो, त्यो थियो यो हाम्रो बेसिक कन्सेप्ट। अब हामी यो त
अहिले रियल र इमेजिनरीको कम्बिनेसन हेऱ्यौँ। अब एक्चुअलमा कम्प्लेक्स भनेको के हो? मिक्सचर है। जस्तै कम्प्लेक्स भनेको यसमा के हुन्छ? कम्प्लेक्स भनेको अब मात्र एउटा रियल नम्बर मात्र हुँदा रियल नम्बर सिस्टम थियो, इमेजिनरी नम्बर सिस्टम हुँदा मात्र इमेजिनरी नम्बर थियो। तर अब के भयो भने कम्प्लेक्स नम्बर भनेपछि दुईटै, यसमा चाहिँ के हुन्छ भने दुईटैको कम्प्लेक्स, दुईटै मिलेर भनेको। यसमा के हुन्छ? एउटा रियल नम्बर सिस्टम पनि हुन्छ हाम्रो, यसमा हामी के गर्छौँ भने रियल नम्बर सिस्टम प्लस इमेजिनरी नम्बर सिस्टम, इमेजिनरी नम्बर सिस्टम दुईटै इन्ट्रोड्युस गर्छौँ। यो दुईटै मिलेर चाहिँ हाम्रो के भन्यो भन्दाखेरि या दुईटै इक्वल्स टु भनेको के हो भन्दाखेरि दुईटैको सम वा दुईटैको कम्बिनेसन भनेको हाम्रो कम्प्लेक्स नम्बर सिस्टम। ठिक छ, यो भनेको कम्प्लेक्स नम्बर सिस्टम, किनभने यसमा हाम्रो दुईटा नम्बर सिस्टम मिलेर बनेको छ। ठिक छ, अब हामी कम्प्लेक्स नम्बर, एक्चुअलमा कम्प्लेक्स नम्बर कस्तो हुन्छ, त्यसको सिम्बल के हुन्छ, त्यसको मतलब के हुन्छ, त्यसलाई सल्भ कसरी गर्छौँ, त्यसको इक्वेसनहरू कसरी सल्भ गर्ने है, त्यसको अल्जेब्राहरू, एडिसन, सब्ट्र्याक्सन, मल्टिप्लिकेसन, डिभिजन योहरू कसरी गर्छौँ त्यो चाहिँ अब हेर्छौँ। ल अब हामी हेरौँ कम्प्लेक्स नम्बर। कम्प्लेक्स नम्बरको रिप्रेजेन्टेसन, सिम्पली रिप्रेजेन्टेसन भन्ने हो भने जेडले हाम्रो कम्प्लेक्स नम्बर जनाउँछ है। र त्यसपछि यसमा चाहिँ के हुन्छ भने ए प्लस आइबी। ठिक छ, यो चाहिँ हाम्रो के हुने भयो भनेखेरि यो हाम्रो कम्प्लेक्स नम्बर सिस्टमको रिप्रेजेन्टेसन हो। एक्चुअलमा जेडले हाम्रो कम्प्लेक्स नम्बरलाई रिप्रेजेन्ट गर्छ र जेड इक्वल्स टु के हुन्छ भने ए प्लस आइबी, जहाँ हामी के हेर्न सक्छौँ भन्दाखेरि ए भनेको के हो भन्दाखेरि रियल पार्ट भन्छ, रियल पार्ट है। रियल पार्ट भनेको के हो? ए जुन हुन्छ त्यो हाम्रो भनेको रियल नम्बर सिस्टमबाट आएको नम्बर 1 2 3 -1 -2 +2 जे पनि हुन्छ त्यो सबै रियल पार्टबाट आएको वा रियल नम्बर सिस्टमबाट आएको नम्बर हुन्छ, रियल नम्बर हुन्छ एक्चुअलमा है। र यो आइसँग भएको यो जुन बी हुन्छ यो भनेको हाम्रो इमेजिनेरी नम्बर हुन्छ है, इमेजिनेरी नम्बर। अब इमेजिनेरी नम्बर भनेको कस्तो भन्दाखेरि इमेजिनरी पार्ट भनौँ न, यसलाई इमेजिनरी पार्ट भन्छ, यसलाई इमेजिनरी पार्ट हो। अब यो भन्नाले कस्तो हुन्छ, जस्तै फर इक्जाम्पलको लागि 3i 4i -2i 3i यस्तो आइसँग आई रिलेट भएर आएको। जस्तै यो भनेको एक्चुअलमा के हो 3√(-1) है। 3i भनेको के हो 3√(-1). ठिक छ, अनि यहाँ अर्को यसलाई भन्यो भने 9√(-9). जस्तै यसलाई हामी भन्न सक्छौँ √(-9). √(-9) भनेको के हो 3 को स्क्वायर इन्टु -1, त्यही भएर हाम्रो 3 बाहिर एन्ड √(-1) देयरफोर 3 यो भन्न सक्छौँ। त्यो भनेको के हो हाम्रो इमेजिनरी पार्ट, जुन यो हाम्रो इमेजिनरी नम्बर हुन्छ इमेजिनरी पार्टमा हुन्छ। ठिक छ, त्यो भयो हाम्रो इमेजिनरी पार्ट। यो हाम्रो के छ भन्दाखेरि रिप्रेजेन्टेसन। ठिक छ, जेड इक्वल्स टु ए प्लस आइबी, जहाँ ए भनेको रियल पार्ट हुन्छ र आइबीमा यो जुन आइबी वाला पार्ट छ त्यो भनेको हाम्रो इमेजिनरी पार्ट हुन्छ, जहाँ इमेजिनरी नम्बर हुन्छ है। यो दुईटा मिलेर हाम्रो भन्छ कम्प्लेक्स नम्बर। ठिक छ, ओके। अब यति हो के भन्छ सिम्बल या यसको सिम्बल भन्ने हो भने यति हो। ठिक छ, अब हामी जान्छौँ नेक्स्ट टपिक हाम्रो अल्जेब्रा अफ कम्प्लेक्स नम्बर। ल अब हेर यहाँ हाम्रो के छ भन्दाखेरि अल्जेब्रा अफ कम्प्लेक्स नम्बर। अब अल्जेब्रा अफ कम्प्लेक्स नम्बरमा हामी के हेर्छौँ भन्दाखेरि कम्प्लेक्स नम्बरको एडिसन, सब्ट्र्याक्सन, मल्टिप्लिकेसन, डिभिजन एन्ड इक्वालिटी यो सबै कुरा हाम्रो केमा पर्छ भन्दाखेरि अल्जेब्रा अफ कम्प्लेक्स नम्बर। ठिक छ, त सबभन्दा पहिले हामी फर्स्टमा हेर्छौँ इक्वालिटी अफ कम्प्लेक्स नम्बर। इक्वालिटी अफ कम्प्लेक्स नम्बर, इक्वालिटी अफ कम्प्लेक्स नम्बर भन्छ। अब इक्वालिटी अफ कम्प्लेक्स नम्बर भनेको के हो भन्दाखेरि कम्प्लेक्स नम्बरलाई हामी कति बेला दुईटा कम्प्लेक्स नम्बर, फर इक्जाम्पलको लागि हाम्रो जस्तै Z1 एउटा कम्प्लेक्स नम्बर भयो र Z2 अर्को कम्प्लेक्स नम्बर भयो। अब जस्तै फर इक्जाम्पल यसलाई A प्लस आइबी भनौँ, यसलाई C प्लस आइडी भनौँ। अब यो दुईटालाई Z1 इक्वल्स टु Z2 हामी कति बेला भन्न मिल्छ, कति बेला भन्न मिल्छ भन्दाखेरि जब Z1 को रियल पार्ट Z2 को रियल पार्टसँग इक्वल हुन्छ र Z1 को इमेजिनरी पार्ट Z2 को इमेजिनरी पार्टसँग इक्वल हुन्छ। जब दुईटै इक्वल हुन्छ एकअर्कासँग त्यति बेला मात्र हामी के भन्न सक्छौँ भन्दाखेरि Z1 इक्वल्स टु Z2। ठिक छ, यो भनेको इक्वालिटी अफ कम्प्लेक्स नम्बर भनेको यदि जति बेला हाम्रो दुईटा कम्प्लेक्स नम्बर या दुईटा तीनटा चारवटा जतिसुकै होस् है कति बेला इक्वल हुन्छ भने जब रियल पार्ट अफ दुईटैको रियल पार्ट अनि दुईटैको इमेजिनरी पार्ट इक्वल हुन्छ। जब दुईटैको रियल एन्ड इमेजिनरी पार्ट इक्वल हुन्छ त्यति बेला मात्र हामी दुईटै के छ भन्दाखेरि इक्वल छ भनेर भन्न मिल्छ है। फर इक्जाम्पलको लागि जस्तै Z1 इक्वल्स टु ए फर इक्जाम्पल 3 प्लस
2y छ भने र Z2 पनि 3 + 2y नै हुनुपर्छ तब मात्रै। या यदि हामीले कसरी भनौँ न यो अननोन AB दियो इन टर्म्स अफ ABCD दियो भने यो दुईटै इक्वल छ भनिरहेको छ भने फर इक्जाम्पल क्वेसन आउन सक्छ हामीले Z = 3 + 4i एन्ड Z1 यो भयो Z2 = a + 4i। अब यो छ भने हामीले के भन्छ a को भ्यालु पत्ता लगाउँ भनेपछि यदि Z1 = Z2 छ भने दुईटै इक्वल छ भने के हुन्छ भन्दाखेरि a = हाम्रो 3। त्यो सिम्पल कन्सेप्ट हो, केही ठुलो त्यस्तो रकेट साइन्स छैन, एकदम सिम्पल कन्सेप्ट हो। इक्वालिटी भनेको के हुन्छ रियल पार्ट = रियल पार्ट एन्ड इमेजिनरी पार्ट अफ इमेजिनरी पार्ट दुईटैको या मोर देन 2 पनि छ भनेपछि सबैको बराबर छ भने मात्र त्यसलाई हामी के भन्न मिल्छ भन्दाखेरि इक्वल कम्प्लेक्स नम्बर। ठिक छ, क्लियर छ। त्यसपछि हामी जान्छौँ, त्यसपछि चाहिँ हाम्रो एडिसन अफ कम्प्लेक्स नम्बर, एडिसन अफ कम्प्लेक्स नम्बर, एडिसन अफ कम्प्लेक्स नम्बर सिम्पल छ है। एडिसन गर्न हामीले जोडघटाउ गर्न त आउँछ होला हैन। यसमा के हुन्छ अब कम्प्लेक्स नम्बरको एडिसन सब्ट्र्याक्सन कसरी गरिन्छ भन्दाखेरि जस्तै Z1 भनेको a + ib हाम्रो एउटा कम्प्लेक्स नम्बर छ। त्यस्तै Z2 = c + id हाम्रो अर्को कम्प्लेक्स नम्बर छ। अब यो दुईटैको एडिसन फर यसको मतलब Z1 + Z2 कसरी गर्ने a + ib + c + id। ठीक छ। अब यहाँ एडिसन कसरी हुन्छ भन्दाखेरि रियल पार्टसँग रियल पार्टको एडिसन र इमेजिनरी पार्टको इमेजिनरी पार्टसँग एडिसन गर्ने, द्याट्स इट, सक्यो है। जस्तै यहाँ के हुन्छ भने a + c यसको रिजल्ट के हुन्छ a + c + b + d i मिन्स यसको मतलब के भने रियल पार्टसँग रियल पार्ट जोड्ने र इमेजिनरी पार्टसँग इमेजिनरी पार्ट जोड्ने है त। त्यति गऱ्यो भने हाम्रो एडिसन हुन्छ, एकदम सिम्पल छ, केही त्यस्तो रकेट साइन्स छैन यसमा है। जस्तै फर इक्जाम्पलको लागि एउटा इक्जाम्पल लिउँ न है। जस्तै हामीसँग Z1 = 3 + 2y छ र Z2 = 2 + 4i छ भनेपछि अब हामीले भन्यो कि Z1 + Z2 को रिजल्ट बताऊ कति हुन्छ के हुन्छ है। त्यसको सिम्पल छ एकदम, Z1 + Z2 = 3 + 2y + 2 + 4i। अब के गर्ने रियल पार्ट 3 + 2 5 एन्ड इमेजिनरी पार्ट प्लस इमेजिनरी पार्ट 2 + 4 6i, द्याट्स इट, यति हो हाम्रो आन्सर है। एकदम सिम्पल छ। र सेम जसरी एडिसनमा हुन्छ त्यसरी सब्ट्र्याक्सन रियल पार्ट टु रियल पार्ट सब्ट्र्याक्ट एन्ड इमेजिनरी पार्टदेखि इमेजिनरी पार्ट सब्ट्र्याक्ट गर्ने, द्याट्स इट है। त्यो एडिसन सब्ट्र्याक्सनमा केही नियम फरक छैन, त्यही भएर त्यसरी बुझ्नु ल। अब हाम्रो के छ भन्दाखेरि मल्टिप्लिकेसन अफ कम्प्लेक्स नम्बर, मल्टिप्लिकेसन अफ कम्प्लेक्स नम्बर। ओके, अब मल्टिप्लिकेसनमा के हुन्छ भन्दाखेरि जस्तै हामीले अल्जेब्रिक मल्टिप्लिकेसन गरेका छौँ है, त्यो हामीले पहिले पनि गरेकै हो है। त्यो यसमा के हुन्छ भने ठ्याक्कै जसरी हामी अल्जेब्रिक मल्टिप्लिकेसन गर्छौँ नि पहिले पनि अल्जेब्रामा हामीले मल्टिप्लाई गरेर, जस्तै फर इक्जाम्पलको लागि हामीलाई याद छैन भने a + b * c + d छ भने हामी के गर्थ्यौँ a ले दुईटैलाई b ले फेरि यो दुईटैलाई। यो जुन मेथड छ नि यही मेथड हाम्रो मल्टिप्लिकेसनमा लाग्छ, यही कन्सेप्ट हाम्रो यहाँ पनि लाग्छ। हाम्रो कम्प्लेक्स नम्बरको मल्टिप्लिकेसनमा हामी यही कन्सेप्ट युज गर्छौँ है। कसरी गर्छौँ भन्दाखेरि यो हेरौँ। यसमा फर इक्जाम्पलको लागि हाम्रो एउटा Z1 भनेको a + ib हाम्रो एउटा कम्प्लेक्स नम्बर छ र अर्को Z2 भनेको c + id हाम्रो अर्को कम्प्लेक्स नम्बर छ। यो दुईटैको मल्टिप्लिकेसन भनेको Z1 * Z2। यसले कसरी गर्छौँ भने a + ib * c + id छ है। ठ्याक्कै यही कन्सेप्ट। जस्तै हामीले के गर्नुपर्छ भने a ले दुईटैले a * c ac + i को i a * d प्लस i को i b * c + i² bd। ठीक छ। अब यहाँ त ac iad ibc i² bd। ठीक छ। त्यसो भए ac + iad प्लस अब यहाँ हामी के गर्न सक्छौँ भने दुईटैमा i छ भने दुईटैको i कमन लिन मिल्छ। i कमन लियो भने ad + bc ac + i ad + bc र एउटा कुरा हामीलाई थाहा होला i² भनेको के हो, i भनेको हाम्रो √(-1) हो और i² आयोटा स्क्वायर भनेको के हो सिम्पली -1 हो। त हामी के गर्न सक्छौँ भने i² ले हटाएर यहाँ -1 लेख्न सक्छौँ। माइनस इन्टु प्लस के हुन्छ भने -bd। ठीक छ। त्यसको अब अलि रिअरेन्ज गरेर लेखौँ न यसलाई है। त ac - bd प्लस bc प्लस adi यो भनेको यति भनेको हाम्रो रियल पार्ट र यति भनेको हाम्रो के हुन्छ भने इमेजिनरी पार्ट। क्लियर छ।
यो भनेको के भयो भन्दाखेरि हाम्रो यो हाम्रो मल्टिप्लिकेसनको रिजल्ट ठीक छ। यसलाई एज अ फर्मुला हामी अब के हुन्छ भन्दाखेरि Z1 * Z2 एज अ फर्मुला पनि याद गर्न सक्छौँ है। यदि याद गर्न सक्छौँ भने हामी यादै गरौँ है। AC - BD + BC + AD * I यो भनेको हाम्रो रियल पार्ट हुन्छ। AC - BD रियल पार्ट, BC + AD I भनेको हाम्रो इमेजिनरी पार्ट। अब याद गर्न सक्छौँ भने याद गरौँ। या मानौ कसैले याद गर्न इन्ट्रेस्ट छैन, म याद गर्दिनँ, म त्यसै गर्छु भने गर्दा भयो, केही प्रब्लम छैन। अब जसले के गर्छ याद गर्छ भने उसले फटाफट एक मिनट पनि लाग्दैन उसलाई गर्नको लागि। तिमीले यो फर्मुला लेखेर डाइरेक्ट गर्दा पनि भयो, या मल्टिप्लाई गरेर यसरी जुन हाम्रो यो अल्जेब्रिक बेसिक हामीले जुन सिकेको छौँ त्यही कन्सेप्ट लगाएर मल्टिप्लाई गरे पनि केही फरक पर्दैन, जसरी गर्दा नि भयो। जसलाई जसरी सजिलो लाग्छ त्यसरी गर्दा केही फरक पर्दैन है त। ल Z1 * Z2 भनेको यति भयो। एज अ फर्मुला याद गर्दा पनि भयो, या डाइरेक्ट मल्टिप्लिकेसन गर्दा पनि भयो। जस्तै फर इक्जाम्पलको लागि एउटा म इक्जाम्पल लिन्छु। Z1 = 3 + 2y, Z2 = 2 + I ठीक छ। अब यो दुईटाको प्रोडक्ट निकाल्नु पर्ने। ल Z1 * Z2 हामीले निकाल्नु पर्यो है। यो हाम्रो क्वेसन छ भनेपछि यसलाई कसरी सल्भ गर्ने? अब हामीसँग दुईटै तरिका छ, कि त फर्मुला लगाएर गर्दा पनि भयो। अब जस्तै Z1 * Z2 = 3 + 2y * 2 + I। अब यसलाई हामीले के हुन्छ भन्दाखेरि डाइरेक्ट फर्मुला याद छ भने हामी डाइरेक्ट फर्मुला लगाएर गर्दा पनि भयो। फर्मुला के छ? AC - BD। यो भनेको फर्मुला हाम्रो AC - BD त A भनेको 3, C भनेको 2, माइनस B भनेको 2 एन्ड D भनेको 1 ठीक छ। त AC - BD प्लस BC + AD। त BC भनेको B भनेको 2, C भनेको 2, B भनेको 2, C भनेको 2, त BC अनि प्लस AD, A भनेको 3 अनि D भनेको 1 अनि यो I। अब यसरी गर्दा के भयो भने 6 - 2 + 4 + 3I। अब यो के भयो 4 + 7I यो भयो है। अब यो हामीले के गर्यो फर्मुला लगाएर गर्यो है। अब कसैको दिमागमा होला हैन म फर्मुला लाउँदिनँ, मलाई याद पनि छैन, इक्जाममा गए फर्मुलै बिर्सिहाल्यो, केही फरक पर्दैन। हामी डाइरेक्ट गर्छौँ। डाइरेक्ट गर्दा पनि एन्सर सेम आउने, किनभने हामीले यो रिजल्ट जुन फर्मुला लागेको छ त्यही गरेर ल्याएको है। त्यही हो, टाइम बचाउनको लागि मात्र हुन्छ। टाइम हामीसँग फिक्स हुन्छ, जति बचाउन सक्यो म्याथमा त्यति राम्रो। किनभने अरू क्वेसनहरूमा दिमाग लाउनु कुनै कुनै क्वेसन हुन्छ हामीले सिधै आउँछ, कुनै कुनैमा दिमाग लाउन सकिन्छ। त टाइम बच्यो भने हामी त्यही दिमाग लाउने एक्स्ट्रा काम गर्ने है। त्यही भएर अब याद छैन फर्मुला, कसैले याद छैन कन्फ्युज भयो छोडिदिने, त्यति सोच्नु पनि पर्दैन, डाइरेक्ट गरौँ। 3 * 2 6 + 3 * 1 3I + 2 * 2 = 4I प्लस 2 * 1 2 अनि I² ठीक छ। भनेपछि 6 + 4 3 7I प्लस अब यो प्लस के हुने भयो माइनस हुने, प्लस माइनस माइनस एन्ड 2I त गयो है। त 6 - 2 4 + 7I ठिकै छ। जसलाई जसरी गर्दा पनि भयो। 4 + 7I 4 + 7I दुईटै तरिकाबाट सेम एन्सर आउँछ। ओके, अब मल्टिप्लिकेसन पछि हामी के हेर्छौँ भन्दाखेरि डिभिजन अफ कम्प्लेक्स नम्बर, डिभिजन। ओके, डिभिजन। अब यो डिभिजनमा के छ भन्दाखेरि हाम्रो अरू अल्जेब्रा जस्तो या यस्तो केही मतलब त्यो बेसिक छैन। यहाँ डिभिजनमा हल्का नयाँ कन्सेप्ट छ हाम्रो है, त्यो चाहिँ हामीले राम्रै बुझ्नुपर्छ। र डिभिजन इम्पोर्टेन्ट पनि छ, धेरै ठाउँमा यसको कन्सेप्ट युज पनि हुन्छ। हामीले अरू जेनरल क्वेसनहरू गर्दा पनि यसको हाम्रो जस्तै कन्जुगेटमा पनि हाम्रो डिभिजनको कन्सेप्ट युज हुन्छ, यसमा पनि या अरू ठाउँहरूमा पनि हाम्रो हेल्प गर्छ डिभिजनले। र हल्का यो युनिक र नयाँ कन्सेप्ट पनि छ, त्यही भएर ध्यान दिएर हेरौँ है। अब हामीले दुईटा कम्प्लेक्स नम्बरको डिभिजन गर्नुपर्ने छ। फर इक्जाम्पलको लागि हामीसँग कम्प्लेक्स नम्बर के छ भन्दाखेरि एउटा Z1 = A + IB र अर्को Z2 = C + IB। यो हामीसँग कम्प्लेक्स नम्बर छ र अब हामीलाई निकाल्नु पर्ने छ Z2 / Z1। यसको हाम्रो रिजल्ट चाहियो, यसको रिजल्ट के हुन्छ त्यो निकाल्नु पर्ने है। त यो हाम्रो हल्का नयाँ कन्सेप्ट छ। अब यसमा कसरी गर्ने भन्दाखेरि यहाँ Z2 / Z1 ठीक छ। त Z2 भनेको के छ C + IB र हाम्रो Z1 भनेको के छ A + IB। ओके ठीक छ। अब यहाँ के हुन्छ भन्दाखेरि यसलाई डिभिजन गर्दाखेरि यसलाई कसरी सल्भ गर्ने, यसको रिजल्ट के हुन्छ भन्दाखेरि त्यसमा हामी के गर्छौँ रेसनलाइजेसनको जुन हाम्रो कन्सेप्ट छ त्यही रेसनलाइजेसनकै कन्सेप्ट थोरै बहुत कन्सेप्ट त्यही युज गर्छौँ है। रेसनलाइजेसनमा हामी के गर्छौँ डिनोमिनेटरमा यदि प्लस साइन छ भने माइनस, माइनस साइन छ भने प्लस ठीक छ। ले मल्टिप्लाई गर्थ्यो अप्स एन्ड डाउन, त्यही कन्सेप्ट हामी यहाँ पनि लगाउँछौँ है। यहाँ जस्तै प्लस छ भनेपछि कम्प्लेक्स नम्बरले A - IB र माथि A - IB, किनभने यसले ब्यालेन्स त गर्नु पर्यो, रेसनलाइजेसन कन्सेप्ट हो यो। अब यहाँ मल्टिप्लाई गऱ्यो भने हाम्रो के हुन्छ A - IB। अब यसलाई के गरौँ पहिला त माथिको मल्टिप्लाई त्यसपछि तलको मल्टिप्लाई है।
ल त माथिको मल्टिप्लाई गर्नु पर्यो किनभने यो CID छ अनि A - IB र तलको त हाम्रो के छ A + B A - B हुन्छ A² - B² डाइरेक्ट गर्न मिलिहाल्यो हामी माथिको पहिला के गरौँ मल्टिप्लाई AC * C AC अनि प्लस माइनस माइनस IBC त्यसपछि प्लस IAD प्लस माइनस माइनस I² BD ठिक छ माथिको त यति रिजल्ट आउँछ तलको के छ सिधै A² - IB को होल स्क्वायर A² - B² ठिक छ A + B A - B को कन्सेप्ट त्यसपछि हाम्रो यहाँ के छ भन्दाखेरि रियल पार्ट के हुने भयो त यो भयो AC र यो I² भनेको -1 माइनस माइनस प्लस प्लस BD एउटा यो रियल पार्ट हुने भयो र इमेजिनेरी पार्टमा के हुने भयो -I कमन लियो भने हामीले -I कमन लियो भने BC - AD यति चाहिँ हाम्रो रियल माथिको लागि रियल पार्ट अनि इमेजिनेरी पार्ट त्यसपछि तल चाहिँ हाम्रो के हुने भयो A² माइनस अब I² भनेको के हो -1 त I² -1 इन्टु -1 प्लस 1 हुन्छ अनि B² को B² यो के हुने भयो अब यसलाई हामी सेपरेट पनि गर्न मिल्छ त सेपरेट गरिदिउँ AC प्लस BD बाई A² प्लस B² रियल पार्ट माइनस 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 BC माइनस AD अपन A² प्लस B² यो भयो I हाम्रो इमेजिनरी पार्ट ठिक छ अब डिभाइड गरेपछि हाम्रो रिजल्ट के आउने भयो भने यो हाम्रो रिजल्ट आउने भयो कसैले अब दुईटा कम्प्लेक्स नम्बरले हामीले डिभाइड गर्नु भन्यो भने कि त यो फर्मुला याद राख्नु पर्यो है कि त हामीलाई डाइरेक्ट गर्नु छ भने फर्मुला याद राख्नु पर्यो यदि हामीलाई डाइरेक्ट गर्न मन छैन फर्मुला याद गर्न गाह्रो लाग्छ भने हामी के गर्छौँ भने यही कन्सेप्ट लगाउने रेसनलाइजेसन वाला कन्सेप्टले जाने एन्सर आउँछ ठिक छ यो हाम्रो दुई तरिकाले गर्न मिल्छ फर्मुला याद गर्नु मल्टिप्लिकेसन जस्तै फर्मुला याद गर्नु भने छिटो हुन्छ फर्मुला याद गर्न मन छैन भने हामी डाइरेक्ट यसरी यो कन्सेप्ट यो हाम्रो रेसनलाइजेसनको कन्सेप्ट लगाएर हामी क्वेसन सल्भ गर्न सक्छौँ है त त्यस्तै यसमा हामी के गर्छौँ भन्दाखेरि एउटा रियल लाइफ इक्जाम्पल हेर्छौँ मिन्स एउटा इक्जाम्पल नम्बर लिएर इक्जाम्पल हेर्छौँ ओके ल फर इक्जाम्पल मैले फर्मुला लेखेको छु है मलाई पनि याद छैन फर्मुला त्यही भएर ठिक छ म फर्मुला राखेको छु है ल अब एउटा फर इक्जाम्पलको लागि हामीसँग दुईटा कम्प्लेक्स नम्बर छ Z1 = 2 + 3i Z2 = 1 + ओके 2i ल यो दुईटा हामीसँग कम्प्लेक्स नम्बर छ हामीले निकाल्न के भनेको छ Z2 / Z1 और Z1 / Z2 जे निकाल्न भन्नु पर्यो केही फरक पर्दैन हामीले जे भनेको छ त्यो निकाल्न सक्छौँ है त फर इक्जाम्पल मैले Z2 / Z1 नै निकाल्न भन्यो भने जस्तै म यसलाई A र यसलाई B र यसलाई C र यसलाई D मान्छु है यो भनेको हाम्रो A + IB माथिको र तलको C + IB ठिक छ ओके क्लियर छ ल अब म डाइरेक्ट फर्मुला डाइरेक्ट एप्लाई गर्छु AC + BD त माथि एउटा के छ AC भनेको 2 * 1 + B भनेको 3 * 2 AC + BD डिभाइड बाइ A² + B² A² + B² भनेको 2 + 3 2² + 3² कमा कमा होइन माइनस माइनस BC - AD त BC भनेको 3 C भनेको हाम्रो 1 BC अनि माइनस AD A भनेको 2 एन्ड D भनेको 2 डिभाइड बाइ 2² + 3² ठिक छ कर्ली ब्र्याकेट युज गर्नु डबल ब्र्याकेटमा अब यो डाइरेक्ट मैले के गरेँ फर्मुला लगाएर एन्सर के आउँछ 2 + 6 डिभाइड बाइ 4 + 9 4 + 9 ल यहाँ के छ भन्दाखेरि हाम्रो के हुने भयो 2 * 1 2 + 6 डिभाइड बाइ 4 + 9 कमा कमा होइन सरी माइनस 3 - 4 अपन 4 + 9 I 8 अपन 30 माइनस -1 भनेको +1 अपन 30 I यो भयो हाम्रो एन्सर फर्मुला लगाएर है अब मानौ मलाई फर्मुला याद छैन अब हुन सक्छ यो डिभाइड वाला फर्मुलाको नाम पनि छ कसैलाई याद छैन अब याद छैन भने के गर्ने छोड्दिने र क्वेसन हैन नि छोड्ने हैन के गर्ने भन्दाखेरि अब हामी जेनरल आफ्नै कन्सेप्ट जे के मैले के भनेको थिएँ रेसनलाइजेसनको Z2 / Z1 हामीले निकाल्न भनेको छ भने Z2 के छ 1 + 2i र Z1 के छ 2 + 3i अब हामीले फर्मुला याद छैन भने हामी के गर्ने रेसनलाइजेसन कन्सेप्ट लगाउन सक्यो 2 - 3i इन्टु माथि पनि 2 - 3i सिम्पल मल्टिप्लिकेसन गरौँ अब कसैलाई मल्टिप्लिकेसन फर्मुला थाहा छ भने डाइरेक्ट यहाँ मल्टिप्लिकेसनको डाइरेक्ट फर्मुला लाउँदा नि भयो याद छैन भने केही फेरि फरक पर्दैन मल्टिप्लाई गर्ने 2 * 1 = 2 and 3i + 4i
माइनस 6i स्क्वायर डिभाइड बाई यो त a प्लस बी a माइनस बी भनेपछि 2 स्क्वायर माइनस 3i को होल स्क्वायर। त्यसपछि 2 यो भयो 2 अनि यो भयो माइनस, यसले यो -1 + 6 माइनस यहाँबाट के हुन्छ भने माइनस कमन लियो भने माइनस i कमन लियो भने 3 - 4 ठिक छ। यहाँबाट माइनस कमन लियो भने 3 - 4 डिभाइड बाई यो के हुने भयो 4 माइनस अब i स्क्वायर -1 बाहिर आएर प्लस अनि 3 3 जा 9 भनेपछि 8 माइनस 3 माइनस 4 भनेको -1 माइनस माइनस प्लस i अपन 13। अब यसलाई सेपरेट गर्ने हो भने 8/13 प्लस i अपन 13। अब यहाँ 1/13 भन्नु या i/13 भन्नु एउटै कुरा। त्यो आइदर हामीले के छ भन्दाखेरि हामीसँग फर्मुला छ भने पनि त्यही एन्सर आउँछ, फर्मुला याद छैन भने पनि हामी डाइरेक्ट गर्दा पनि त्यही एन्सर आउँछ, केही प्रब्लम छैन। जसरी तपाईँलाई जसरी सजिलो लाग्छ त्यसरी गर्दा है त। सो अहिले हामीले के गर्यो भन्दाखेरि हामीले यो भिडियो लेक्चरमा कम्प्लेक्स नम्बरको इन्ट्रोडक्सन, कम्प्लेक्स नम्बर भनेको के हो, इमेजिनरी नम्बर भनेको के हो, इमेजिनरी नम्बर सिस्टम भनेको के हो त्यो हेऱ्यौँ। त्यसपछि हामीले केही अल्जेब्रा अफ कम्प्लेक्स नम्बर हेऱ्यौँ, कम्प्लेक्स नम्बर भनेको के हो त्यो पनि हेऱ्यौँ। अब यो भिडियो लेक्चरमा हामी आज यति नै गर्छौँ है त। र यसपछि हाम्रो के छ भन्दाखेरि केही अझै पार्ट्सहरू बाँकी छ, जस्तै इमेजिनरी युनिट, रियल युनिट, त्यसपछि हाम्रो कन्जुगेट अफ कम्प्लेक्स नम्बर अनि एब्सोल्युट भ्यालु अफ कम्प्लेक्स नम्बर, यी केही टपिक्सहरू हाम्रो बाँकी रहेको छ। त्यसपछि हाम्रो एक्सर्साइज सुरु हुन्छ है। त यो भिडियो लेक्चरमा हामी यति नै गर्छौँ र बाँकी जति मैले टपिक्सहरू भने त्यो हाम्रो नेक्स्ट भिडियो लेक्चरमा पार्ट 2 मा कम्प्लेक्स नम्बर पार्ट 2 मा आउँछ। र आई होप तपाईँहरूलाई मन परेको होला। यदि मन पर्छ भने लाइक सेयर सब्सक्राइब गर्न मन छ भने गर्नुहोस्। लाइक र सब्सक्राइब त आफ्नो इच्छा छ, गर्न मन छ भने गर्नुहोस्, केही प्रब्लम छ भने भन्न पनि हुन्छ। तर मेरो तपाईँहरूसँग एउटा रिक्वेस्ट छ, यदि कोही साथीहरू छ, तपाईँ यदि सिभिल इन्जिनियरिङ गर्दै हुन्छ, इभन प्लस 2 पनि साइन्स पढिराख्नु भएको छ भने पनि यो हामीलाई यो कन्सेप्ट काम लाग्छ। त आई होप मैले आफ्नो तर्फबाट जति सकिन्छ, केही प्रब्लम छ तपाईँहरूले केही बुझ्न सक्नु भएन, कहीँ केही प्रब्लम छ भने सल्लाह सुझाव अभियसली दिनुहोस् है। बट एउटा मेरो रिक्वेस्ट छ मेरो तर्फबाट, यो भिडियोलाई सेयर चाहिँ अवश्य गरिदिनुहोस्, किनभने हाम्रो इफोर्टले लाग्छ र हाम्रो इन्टेन्सनै के हो भन्दाखेरि बढीभन्दा बढी मान्छेले हेरोस्, केही हेल्प होस् है। धेरै ठाउँमा के हुन्छ भन्दाखेरि कतिले पढाएका कतिलाई बुझ्न गाह्रो भइरहन्छ। आई होप मैले जति इजी हुनसक्छ त्यो तरिकाले पढाइदिन्छु र सम्झाउने कोसिस गर्छु। त्यही भएर मेरो रिक्वेस्ट छ तपाईँहरूले यो भिडियोलाई सेयर चाहिँ गरिदिनु होला। बाँकी तपाईँको इच्छा, लाइक गर्न मन छ भने, मन पर्छ भने लाइक गर्नुहोस्, अभियसली मन पर्दैन भने डिसलाइक गरे पनि हुन्छ, कमेन्ट गरे पनि हुन्छ। केही कमी कमजोरी छ भने त्यति भन्दै आज म बिदा माग्न चाहन्छु। अर्को भिडियो लेक्चरमा हाम्रो भेट हुने नै छ। थ्याङ्क यू भेरी मच।